भ्युअर्सहरुमा भन्दै आज फेरि म अर्को एउटा नयाँ ब्लग लिएर आउँदै छु। त्यो ब्लग चाहिँ हुनेछ आज हामी DJI को एउटा ड्रोन छ है भानिजको हैन त्यो चाहिँ हामी ड्रोन आज उडाउँदै छौ र हाम्रो मिडल रमिते गाउँको चाहिँ हामी ड्रोन बाट चाहिँ शूट गर्दै छौ हैन गाइस। त्यो पनि हामी तपाईहरुलाई हाम्रो युट्युब च्यानलबाट हामी तपाईहरुलाई देखाउने छौ र हाम्रो मिडल रमिते चाहिँ कस्तो छ हैन कतिको सुन्दर छ त्यो चाहिँ हामी तपाईहरुलाई देखाउने छ र आज चाहिँ भने हामी ड्रोन को ब्लग गर्दै छौ हैन साथै हाम्रो जति पनि मिडल रमिते बडा देख्ने मनोरम दृश्य हैन चारैतिरको हामी तपाईहरु लाई चाहिँ हामी हाम्रो ब्लग मार्फत चाहिँ देखाउने छौ र म चाहिँ आइडे चाहिँ एकदम रेडी भएर चाहिँ मैले चाहिँ भानिसलाई पर्खिराको छु हैन गाइस र अब हामी चाहिँ केही छिन बादमा चाहिँ हामी ड्रोन को लागि चाहिँ हामी जादै छौ है गाइस आइडे चाहिँ भने गाइस है भिडियो हेर्दै गर्नुस् गाइस है मैले फाइनली भानिसलाई भेटिसकेको छु हैन अब चाहिँ हामी चाहिँ ड्रोन शूट को लागि चाहिँ हामी जादै छौ र यहाँ भानिज को पनि युट्युब च्यानल छ है च्यानल को नाम चाहिँ रिपराज ब्लग छ त्यो तपाईहरुलाई रिपराज भन्दाखेरि तपाईहरुलाई कस्तो अलिक अनौठो जस्तो लाग्छ होला यो चाहिँ हस्बन्ड एन्ड वाइफ लाई चाहिँ नाम लाई चाहिँ आदि आदि जोडेर बनाएको च्यानल को नाम चाहिँ रिपराज हो हैन र भानिजलाई पनि च्यानल को लागि हैन अलिकति भए पनि स्ट्रगल गरिरहेछ युट्युब मा र अलिकति सबै जनाले रिपराज ब्लग लाई चाहिँ सर्च गरेर हैन अलिकति माया गर्दिनु होला भन्ने चाहिँ आशा छ है यति भन्दै गाइस अब चाहिँ हामी जो हाम्रो मिडल रमितेमा चाहिँ एउटा नवनिर्मित गुम्बा बन्दै छ भर्खर हैन त्यो कम्प्लिट चाहिँ भएको छैन र त्यो गुम्बाको छतबाट चाहिँ हामी अलिकति हाम्रो मिडल रमितेको भ्यू ड्रोन शॉटबाट चाहिँ हामी देखाउने छौ र त्यसपछि हामी जति पनि मिडल रमितेमा पर्ने अलिकति मनोरम दृश्यहरु देख्ने ठाउँ छ त्यसको पनि हामी शूट गर्ने छौ है गाइस है अहिले चाहिँ भने चाहिँ गाइस भिडियो चाहिँ हेर्दै गर्नुस् ब्याक गाइस है हामी चाहिँ अब गुम्बा छेउमा चाहिँ आइ सकेको छौ हैन अब चाहिँ म तपाईहरुलाई गुम्बा तर्फ लाग्दै छु र गुम्बा जाने रोड चाहिँ यताबाट है गाइस है अब चाहिँ हामी गुम्बामा जादै छौ है गाइस चाहिँ हामी चाहिँ अब गुम्बा तर्फ लाग्दै छौ गाइस हैन गुम्बा जाने रोड चाहिँ यहाँबाट उकालो हो र यो गुम्बाको टप लेभल माथिल्लो फ्लोरबाट चाहिँ हामी तपाईहरुलाई जति पनि दार्जिलिङ सिटी देखि लिएर सिक्किम हैन सबैको भ्यूहरु चाहिँ हामी तपाईहरुलाई देखाउन छौ गाइस आज एकदमै दामी मौसमले पनि हामीलाई साथ दिइराको छ गाइस हैन र आज हामी ड्रोन पनि हल्का शूट गर्दै छौ त्यहाँबाट हैन र एकदमै अब दिन वेदरले साथ दिएको छ र एकदमै राम्रो हुन्छ होला गाइस हैन गाइस म चाहिँ अहिले चाहिँ गुम्बा तर्फ लाग्दै छु है गाइस चाहिँ म गुम्बा जाने बाटोमा आइ सकेको छु गाइस यो बाटो चाहिँ गाइस यता चालेबुङ हुँदै धोत्रे निक्लिन्छ हैन रिम्बिक पनि निक्लिन्छ र यसबाट हामी उता माने भन्ज्याङ भएर दाजु पनि निक्लिन सक्छौँ गाइस तर रफ रोड छ गाइस यो चाहिँ हैन अनि हाम्रो गुम्बा चाहिँ यताबाट जान्छ हैन यहीँबाट जोडिएको छ र म चाहिँ अहिले चाहिँ तपाईहरुलाई गुम्बा तर्फ चाहिँ लगिराको छु है गाइस हैन एकदमै गुम्बा बटम एकदमै राम्रो भ्यू देखिन्छ हैन अब सायद यो गुम्बा चाहिँ कम्प्लिट भइसकेपछि अझै राम्रो हुन्छ होला गाइस हैन अब केही समयमा चाहिँ यो गुम्बा पनि कम्प्लिट हुनेवाला छ र एकदमै त्यसपछि चाहिँ एकदमै बबाल देखिन्छ गुम्बा पनि साथै भ्यू पनि एकदमै राम्रो देखिन्छ है गाइस म तपाईहरुलाई चाहिँ आज गुम्बाबाट चाहिँ म तपाईहरुलाई भ्यू पनि देखाउँदै छु होला गाइस चाहिँ म चाहिँ अब गुम्बा तर्फ लागिराको छु गुम्बाबाट चाहिँ अब तपाईहरुलाई म भ्यू देखाउँदै लान्छु है गाइस ल अब हेर्दै जानुहोस् गाइस गुम्बाबाट देखिने पारिपट्टि बादल मुनिको देख्नु हुने ठाउँ चाहिँ तपाईको सिक्किम देखिरहेको छ साउथ सिक्किम देखिरहनु भएको छ हैन त्यसपछि दरमदिनहरू देखिरहनु भएको छ होला गाइस हैन एकदमै बादलै बादल ढाकेको छ गाइस हैन हाम्रो गुम्बा चाहिँ यसरी बन्दैछ है गाइस अहिले चाहिँ है यो चाहिँ अब कम्प्लिट चाहिँ भएको छैन हैन अब यो केही समयमा कम्प्लिट हुने वालामा पनि छ र एक फ्लोर फर्स्टको फ्लोर चाहिँ कम्प्लिट भइसकेको छ र अब यो माथिल्लो फ्लोर पनि केही छ छिटै नै चाँडै नै कम्प्लिट हुने कुरा छ गाइस है अहिले चाहिँ गाइस म गुम्बामा प्रवेश गर्दैछु है गाइस है म चाहिँ अहिले गुम्बातर्फ लागेँ गाइस यो चाहिँ गुम्बाको टप माथिल्लो फ्लोरमा जाने सिँढी चाहिँ यस्तो छ गाइस हैन तर म चाहिँ यहाँबाट चाहिँ अब उकालो जाँदैछु र अब हामी माथि टप फ्लोरबाट पनि म तपाईँहरूलाई चाहिँ यहाँको भ्यू देखाउने छु है गाइस एकदमै आज चाहिँ वेदरले पनि एकदमै राम्रो साथ दिइरहेको छ हामीलाई हैन अब हामी माथिल्लो टपमा पनि जाने कोसिस गर्नेछौँ तर माथिल्लो टपमा जानको लागि चाहिँ बाटो छ कि छैन गाइस अब हामी हेर्नेछौँ है
गाइज है, यहाँ चाहिँ एउटा अलिकति प्रब्लम भयो। के भयो भन्दाखेरि चाहिँ हामी यसको टप छतबाट चाहिँ हामी ड्रोन उडाउने वाला थियौँ, तर यो टपमा जाने चाहिँ अहिले भर्याङ केही हालेको छैन रहेछ। चाहिँ हामी फर्स्ट फ्लोरको बिचबाट चाहिँ हामी अब चाहिँ ड्रोन उडाउँदैछौँ गाइज होइन, र अब त्यसपछि हामी चाहिँ ड्रोन सुट गर्छौँ, त्यसपछि चाहिँ फेरि हामी अर्को ठाउँमा पनि जानेछौँ त्यो ड्रोन सुटकै लागि होइन। अब यहाँबाट चाहिँ हेर्नुहोस् गाइज अब कस्तो देख्छ भनेदेखि, अब ड्रोनबाट झन् एकदमै राम्रो देख्छ, र तपाईँले यहाँ आएर यो गुम्बा भिजिट गर्नुभयो भने पनि तपाईँले एकदमै मौसम खुलेको बेला चाहिँ एकदमै राम्रो नजारा देख्नुहुन्छ गाइज। यहाँबाट चाहिँ कञ्चनजङ्घा पनि हामी देख्न सकिन्छ गाइज। अहिले चाहिँ कञ्चनजङ्घा चाहिँ अलिअलि देख्दैछ गाइज होइन, अब यदि यो बादल नलागेको हुनुहुन्छ म तपाईँहरूलाई कञ्चनजङ्घा पनि देखाउने थिएँ गाइज। कञ्चनजङ्घा चाहिँ यहाँबाट चाहिँ कुन एरिया पर्छ भनेर म तपाईँहरू देखाउँदैछु है गाइज। कञ्चनजङ्घा देख्ने चाहिँ यहाँबाट हो गाइज होइन, यो देखिरहनु भएको छ होला होइन, बादल लागिरहेको छ अलिअलि त तपाईँहरूले देख्नु पनि हुँदैछ। यहाँबाट कञ्चनजङ्घा एकदम क्लियर रूपमा देख्न सकिन्छ। यो चाहिँ अब कहाँ छ भने कञ्चनजङ्घा चाहिँ सोरेङको बिचबाट चाहिँ हामी चाहिँ कञ्चनजङ्घा देख्न सक्छौँ है। दरमदिन तपाईँहरूले देखिरहनु भएको छ गाइज होइन यहाँ अगाडिपट्टि, र दरमदिनदेखि वारिपट्टि चाहिँ दो देख्नु भएको छ, यो चाहिँ बेङ्गल पर्छ गाइज होइन। अहिले चाहिँ अब धान पाक्न लागेको छ है गाइज, अब केही समयपछि चाहिँ हामी आयौँ भने एकदमै पहेलपुर धान पाकेको पनि हामी देख्न सक्छौँ यहाँबाट। र अब अहिले चाहिँ के छ भनेदेखि, अब पाक्नलाई केही दुई महिना बादतिर चाहिँ धान पुरै पाक्छ गाइज होइन, र अहिले चाहिँ यति राम्रो नजारा देखिरहेको छ गाइज होइन। अब तपाईँहरूले आएर एकपल्ट भिजिट गर्नुभयो भने चाहिँ एकदमै राम्रो देखिन्छ गाइज। यहाँबाट चाहिँ अब एकदमै तपाईँको यो हाइट भएकोले गर्दाखेरि चाहिँ अब यो कुनै जग्गा पनि अब दार्जिलिङ सिटी हो गाइज। अनि त्यसपछि मुनि आएर चाहिँ हाम्रो मारेबुङहरू देख्नुहुँदैछ, त्यसपछि आएर हामी यहाँबाट सुकियाहरू पनि देख्न सक्छौँ गाइज होइन। यो तपाईँहरूको अगाडि नजिक आएको चाहिँ गाइज, यो चाहिँ लामा गाउँ हो लामा गाउँ, र त्यसको पारिपट्टि देख्नु जो हुँदैछ यो चाहिँ रेली। अर्को ठाउँमा गएर ड्रोन सुट गर्दैछौँ, र त्यहाँबाट चाहिँ म तपाईँहरूलाई आजै सिङ्गालीला रेन्जको फरेस्टको नजिकबाट चाहिँ हामी फेरि ड्रोन सट लिँदैछौँ है गाइज। गाइज अब चाहिँ हामी ड्रोनको उडाउने तयारीमा छौँ होइन, अब चाहिँ हामी ड्रोन सुट ल्याउँदैछौँ मिडल रमितेको चाहिँ गुम्बाको फ्लोरबाट चाहिँ हामी ड्रोनको सुट लिइरहेको छौँ होइन। हाम्रो यो मिडल रमिते र सिक्किम दार्जिलिङ होइन अन्य जग्गा पनि कस्तो देख्दो रहेछ ड्रोनबाट होइन, त्यो पनि हामी तपाईँहरूलाई देखाउँछ है गाइजले। अब चाहिँ हामी ड्रोन उडाउन लागेको छौँ है गाइज, र अब चाहिँ हामी ड्रोन उडाउन लागेको छौँ होइन। यहाँ ड्रोन पनि चालु भइसकेको छ होइन, भानिसले ड्रोन पनि उडाइसकेको छ गाइज है। अब चाहिँ हाम्रो ड्रोन पनि लगभग उड्दैछ गाइज होइन, यसरी एकदमै, र ड्रोन पनि हाम्रो निकै गाइज है। अहिले चाहिँ हामी फाइनली ड्रोन पनि गुम्बाबाट चाहिँ ड्रोनको सुट पनि हामीले सकिसकेको छौँ, र अब चाहिँ हामी अर्को ठाउँ जाँदैछौँ है गाइज। हामी फाइनली है ड्रोनको सुट सकेको छौँ, र अहिले चाहिँ हामी अब फेरि अर्को जग्गा जानको लागि चाहिँ तयारीमा छौँ गाइज है। अब गाइज हामी जाँदैछौँ, भिडियो चाहिँ हेर्दै गर्नुहोस्। अब चाहिँ हामी गुम्बाबाट चाहिँ अब अर्को ठाउँतर्फ चाहिँ ड्रोन सुटकै लागि जाँदैछौँ होइन। अब चाहिँ हामी गुम्बाबाट चाहिँ लाग्यौँ है गाइज अर्को ठाउँमा, जहाँबाट चाहिँ हामी फेरि तपाईँहरूलाई देखाउनेछौँ, ड्रोन सुट पनि गर्नेछौँ, र म त्यहाँको तपाईँहरूलाई भ्यू त्यहाँबाटको एरियाहरू पनि तपाईँहरूलाई देखाउँदैछु गाइज है। गाइज है फाइनली हामी चाहिँ अहिले मिडल रमितेको श्री भट्टे प्राइमेरी स्कुलमा आइसकेको छौँ होइन। अब हामी यहाँ फेरि सानो ड्रोन सुट लिनेछौँ, र त्यसपछि चाहिँ हामी यहाँबाट जति देख्ने भ्यूहरू छ त्यो देखाउनेछौँ होइन। त्यसको बाद चाहिँ हामी आजको जे जस्तो भ्यूहरू छ त्यसको बाद चाहिँ हामी ब्लग पनि खतम गर्नेछौँ। अहिले चाहिँ हामी अब चाहिँ हामी श्रीबोटे स्कुलबाट चाहिँ हामी यहाँबाट चाहिँ हामी ड्रोन उडाउँदैछौँ गाइज होइन। यहाँबाट चाहिँ एकदमै राम्रो नजारा देख्छ, र मिडल रमितेको भ्यू पनि एकदमै राम्रो आउँछ, र हामी ड्रोनबाट चाहिँ मिडल रमितेको पनि हामी भ्यू लिनेछौँ गाइज है। अब चाहिँ हामी गाइज ड्रोन उडाउनेछौँ है गाइज है। हामी ड्रोन फेरि उडाउन लागेको छौँ होइन, हाम्रो पाइलट चाहिँ मिस्टर राजेश मङ्गर होइन,
भाइ चाहिँ भारतीय सेनामा पनि कार्यरत छ, अहिले फिलहाल चाहिँ छुट्टीमा आएको छ र चाहिँ हामी चाहिँ आज चाहिँ ड्रोन उडाउँदै मामा भान्जी चाहिँ एकदम इन्जोय पनि गरिरहेको छौँ होइन। र अन्त आजै हाम्रो क्लबको फुटबल पनि छ गाइज, र हाम्रो भानी चाहिँ फुटबल पनि खेल्न जान्छ होइन, र अब म पनि जाँदैछु फुटबल खेल्नको लागि चाहिँ, र अब त्यहाँ पनि एकदमै रमाइलो गर्नेछौँ। तर आज फुटबल भ्लग चाहिँ जहाँसम्म हाम्रो भानिसले नै गर्नेछ होइन, म चाहिँ सायद गर्दिनँ होला गाइज है। र आज चाहिँ हामी यहाँ अब ड्रोन केही क्षणमा चाहिँ हामी ड्रोन उडाउँदैछौँ, त्यसपछि चाहिँ हामी फेरि आज हाम्रो क्लबको फुटबल छ र त्यो प्लेग्राउन्डमा हामी जाँदैछौँ गाइज है। चाहिँ एकदम सेटअप गरिरहेको छौँ अब है, केही क्षण बादमा चाहिँ हामी ड्रोन पनि उडाउने छौँ है। आजको वेदर चाहिँ एकदमै दामी, सायद हामीलाई एकदम गुड लक भइरहेको छ, एकदमै चारैतिरको भ्यू चाहिँ एकदमै राम्रो आउँछ होला। त्यसपछि चाहिँ हामी सबै भ्यू देखाइसकेपछि चाहिँ गाइज हामी चाहिँ फेरि अप्पर रमिते सालेबुङको प्लेग्राउन्डमा चाहिँ फुटबल खेल्न जाँदैछौँ गाइज है। अब चाहिँ गाइज हामी ड्रोनतिर लाग्यौँ है गाइज। फाइनली गाइज हामी अब ड्रोन उडाउन लागेको छौँ होइन, अब मिडल रमितेको भ्यू चाहिँ हामी तपाईँहरूलाई ड्रोन मार्फत देखाउँछौँ गाइज है। ड्रोन हाम्रो उडिसकेको छ गाइज, ल ड्रोन हेर्नुहोस् गाइज है, यसरी गइरहेको छ है गाइज। ल भाइ चाहिँ हाम्रो यहाँ छ होइन, ड्रोन चाहिँ पाइलट भाइ चाहिँ यहाँ छ हो, यहाँबाट चाहिँ हामी ड्रोन उडाइरहेको छौँ र नजारा चाहिँ एकदमै दामी देखिरहेको छ गाइज होइन। हाम्रो ड्रोन चाहिँ गाइज यता गइरहेको छ है, यता गइरहेको छ गाइज हो, ड्रोन चाहिँ यसरी उडिरहेको छ गाइज है। यो प्राइमेरी स्कुलको एरिया चाहिँ एकदमै सही जग्गामा छ गाइज होइन, एकदमै जहाँसम्म यहाँ एकदमै होमस्टे पनि एकदमै धेरै मात्रामा होमस्टे पनि भइदिएपछि एकदमै राम्रो हुन्थ्यो होला गाइज होइन। अब चाहिँ हाम्रो ड्रोन चाहिँ एकदमै टाढो गइसकेको छ गाइज है, हामी जहाँ सकभरमा हामी मिडल रमितेको चाहिँ भ्यू चाहिँ गाइज एकदमै राम्रो तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ गाइज है। योतर्फ गइरहेको छ गाइज, अहिले चाहिँ एकदमै टाढो गइरहेको छ, योतर्फबाट चाहिँ हामी ड्रोनको सर्ट लिइरहेको छौँ गाइज है। हाम्रो ड्रोन चाहिँ फाइनल्ली हामीले अब ड्रोन सुट चाहिँ सक्न लागेको छौँ होइन, एकदमै क्लाइमेट चाहिँ यस्तो भइरहेको छ है गाइज, हेर्नुहोस् हामीले ड्रोन उडाउने गाइज चाहिँ यस्तो टाइपको क्लाइमेट भइरहेको छ है, यहाँ वरिपरि चाहिँ यस्तो राम्रो नजारा छ कि, यति राम्रो नजारा छ कि गाइज होइन, यस्तो भइरहेको छ गाइज है। यहाँ हेर्नुहोस् गाइज एउटा नजारा हेर्नुहोस् गाइज, यहाँ यस्तो बबाल नजारा छ होइन, देख्नुभयो गाइज यस्तो छ है नजाराहरू चाहिँ गाइज, यस्तो देखिन्छ होइन एरियाबाट चाहिँ। हुन्छ गाइज हामीले यसरी घाम बादल सबैसँग मिलाएर उडाइरहेको छौँ गाइज है, ड्रोन चाहिँ है प्राइमेरी स्कुल अप्पर मिडल रमिते मा छौँ है, मिडल रमितेको प्राइमेरी स्कुलमा छौँ, सिरिबोटे स्कुलमा छौँ होइन। हामी अब ड्रोन सुट हाम्रो मोटामोटी सकिसकेको छ होइन, अब हामी केही छिन बादमा चाहिँ ड्रोन सुट चाहिँ खतम गर्नेछौँ है, त्यसको बाद चाहिँ म भ्लग पनि खतम गर्नेछु होइन। अहिले चाहिँ हाम्रो ड्रोन भाइले उडाइरहेको छ है, अब केही छिन बादमा चाहिँ हामी ड्रोनको सुट पनि सक्नेछौँ, त्यसपछि चाहिँ फेरि हामी फुटबल खेल्नको लागि चाहिँ होइन, म त खेल्दिनँ भाइ खेल्दैछ, र भाइ चाहिँ फेरि अब फुटबल खेल्नको लागि चाहिँ प्लेग्राउन्ड जाँदैछ, अप्पर सालेबुङमा जाँदैछ है गाइस। अब हामी ड्रोन सुट आजको लागि चाहिँ मोटामोटी सकिसकेको छ होइन, ड्रोन ल्यान्ड गरिसकेको छ, र अब चाहिँ गाइज भिडियो चाहिँ हेर्दै गर्छु गाइज। ल गाइज है फाइनली गाइज हामीले ड्रोनको सुट सकिसकेको छौँ है, अब चाहिँ हामी ड्रोनको सुट आजलाई चाहिँ यति नै हामी खतम गर्दैछौँ होइन। हामी अब कुनै दिन अर्को गाउँ छ एउटा, जो हाम्रो गाउँ छ है, यो चाहिँ हाम्रो गाउँको चाहिँ होइन, मिडल रमितेको चाहिँ हामीले आज ड्रोन सुट गरेको छौँ, र अब अर्को ब्लगमा चाहिँ हामी फेरि गाउँको ड्रोन भ्लग ल्याउने कोसिस गर्नेछौँ है, त्यो चाहिँ कन्फर्म छैन गाइज है। यदि हामी अब दिन यदि समय मिल्यो भने चाहिँ हामी त्यो पनि ल्याउनेछौँ है। र आजलाई चाहिँ गाइज हामीले ड्रोनको सुट चाहिँ मोटामोटी खतम गरिसकेको छौँ होइन, र आज ड्रोन सुट गर्नुमा चाहिँ एकदमै खुसी लागेको छ, किनकि कि मैले धेरै पहिलादेखि सोचिरहेको थिएँ होइन, कि हामीले चाहिँ एउटा टुरिज्मलाई नै फोकस गरेर चाहिँ ड्रोन सुट गरेको होइन, यो जग्गा एकदमै टुरिज्मको लागि चाहिँ एकदमै खास जग्गा छ होइन, त्यही भएर चाहिँ हामीले अलिकति भए पनि टुरिज्मलाई फोकस गरेर चाहिँ आज ड्रोन सर्ट गऱ्यौँ होइन। यो एउटा सम्भव पनि भयो, एउटा सपना पनि थियो है, आज पुरा भएको छ है। यहाँ हाम्रो भाइ
द्वारा चाहिँ आज ड्रोन मिलेको छ हैन भाइले चाहिँ म ड्रोन एकदमै राम्रोसँगले उडाई दिएर चाहिँ आज हामीले मिडल रमितेको जति पनि गाउँ घर चाहिँ हामीले क्याप्चर गरेको छौ हैन गाइस अब यति भन्दै गाइस है आजको भ्लग पनि म खत्म गर्दै छु हैन भाई साथमा है भाइ अलिकति सानो हैन भाइले आज चाहिँ ड्रोन छुटमा चाहिँ एकदमै ठुलो सहायता गरेको थियो मलाई हैन भाइले पनि भर्खर सिक्दैछ है भर्खर पाइलट काम सिक्दैछ ड्रोनको हैन जहाँसम्म अब के कस्तो भ्यू आउँछ त्यो चाहिँ अब हामीलाई थाहा छैन त्यो चाहिँ अब तपाईँहरूले कमेन्टद्वारा चाहिँ हामीलाई भनिदिनुहोस् र हाम्रो मिडल रमिते चाहिँ कस्तो रहेछ हैन दुईवटा हामीले चाहिँ गुम्बा र यो मिडल रमितेको प्राइमेरी स्कुलबाट चाहिँ हामीले लोकेसन दुईवटा लोकेसनलाई चाहिँ लिएर आज चाहिँ ड्रोन सुट गरेको थियौँ र तपाईँहरूले चाहिँ अब के कस्तो लाग्छ टुरिज्म यो एरियामा फस्टाउँछ फस्टाउँदैन भविष्यमा गएर होइन तपाईँहरूले कमेन्टमा लेख्नुहोला र अहिलेसम्म ज जसले सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले पनि सब्सक्राइब गरिदिनु होला र हामी चाहिँ एउटा रुरल एरिया सानो गाउँबाट चाहिँ हामी ब्लग स्टार्ट गरिरहेको छौँ होइन यो चाहिँ अब हामीले कोसिस गरिरहेको छौँ भविष्यमा सक्सेस होला नहोला तर पनि हामी कोसिस चाहिँ जारी राख्नेछौँ यति भन्दै गाइज आजको ब्लग चाहिँ म यतिमै खत्तम गर्दैछु गाइज र फेरि अर्को नेक्स्ट ब्लगमा चाहिँ म भेट्नेछु गाइज है आजलाई चाहिँ गाइज है बाई बाई।